हेलो नमस्ते स्वागत छ हजुर सबैजनालाई गुरुङ नूतन युट्युब च्यानलमा म नूतन आज चाहिँ मसँग मेरो छोरी हेलो नमस्ते खिनु गुरुङ अनि यता चाहिँ मेरो छोरा नमस्ते खेम गुरुङ आज चाहिँ यिनीहरू दुईजना मसँग मुक्बाङ गर्न मसँगै आएको छ अनि आज चाहिँ हामीले के अरे जे होस् मैले चाहिँ खिनु र खेम बाबुसँग चाहिँ के अरे फर्स्ट टाइम मुक्बाङ भिडियो लिएर आएको आज हामी तीनजना मिलेर हजुरहरूको लागि मुक्बाङ भिडियो लिएर आएको छु हाम्रो आजको मुक्बाङमा चाहिँ करेन्ट नुडल्स अनि साथमा चाहिँ अमलेट अनि ब्रोकली बोइल गरेको अनि चाहिँ ससेज फ्राई गरेको अनि यो चाहिँ सलाद स्यालेड अनि उसमा चाहिँ खिनु र बाबुको लागि चाहिँ कोक मेरो लागि चाहिँ ड्यू अनि पछाडि हाम्रो बिहान दर्शनमा चाहिँ हाम्रो माइल दिदी हुनुहुन्छ खाँदै हुनुहुन्छ स्ट्रेट फ्रम बुटोल अब चाहिँ हामी स्टार्ट गर्छौँ सबैजनाले हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त अब स्टार्ट हजुरहरू पनि हामीसँगै खाँदै केही कुरा खाँदै हेर्नु होला है स्टार्ट गर्नु है गाइस प्लिज फिल फ्री टु गिभ योर फिडब्याक्स फास्ट खाने रहेछ है तीनजना बाबु करेन्टबाट सुरु गरौँ है टेस्ट गरौँ है फर्स्टमा ल छामाको त फर्स्ट है करेन्ट मेरो चाहिँ फर्स्ट टाइम है ए फर्स्ट टाइम चेयर्स गाइज यस्तो नि गर्न फेरि मिठो छ कस्तो आएछ मैले कसरी खाने हो ठिकै मेरो खानु जुस गरिदिउँ होइन मैले चाहिँ के गर्नु त फेरि हुन तिमी यता म चाहिँ यो साइडको मात्रै खान्छु है ओ माई गॉड मिठो लाग्यो पिरो है तपाईँ नि हाल्दैन याम्मी छ नहाल्ने दामी छ चाहिँ ब्रोकली बोइल गरेको दामी भयो साइड साइड धेरै भएन है मोमो ल्याउनु भनेको कम लाग्दैन मोमो चाहिँ बाबुले चाहिँ मोमो ल्याउनु भनेको थियो खिनु र मैले बिर्सेछु कि है खिनु ससेज नि सेला खाएको खिनु हो सबैको लागि गरेको है मिठो रहेछ ससेज चाहिँ त्यहाँदेखि मागेँ खिनु कसरी जान्छ होला कस्तो लाग्यो मिठो लाग्यो मिठो है अलिकति के हो के को बात के ठस्छ के हो आहा म फर्स्ट टाइम ट्राई गरेको भएर हो यो खाइरह्यो भने मैले यो पनि खाएको अनि हजुर यो खानु भएन अनि हामीले चाहिँ हिजो बार्बिक्यू बेलुका है बार्बिक्यू खाएको थियो अनि हिजोको बार्बिक्यू चाहिँ हिजोको भ्लगमा हेर्नु होला रमाइलो भयो हिजोको चाहिँ अनि त्यो विङ्सहरू चाहिँ बचेको थियो माइल दिदी चाहिँ पछाडि बसेर करेन्टसँग विङ्स पनि खाँदै बजाउँदै झ्याम्पी हान्दै कति बजे यस्तो भयो तर है यो करेन्ट चाहिँ छ्यामा यो करेन्ट खाँदै जानु हो न 2-3 दिन लगातार अनि रामेन भन्दा चाहिँ करेन्ट मिठो लगाउँछ क्या रामेनै मिठो लगाउन अनि कस्तो छ मिठो लाग्छ कस्तो लाग्यो हाफ फ्राई दामी लाग्यो मलाई त के खाउँछु अच्छा अन्डा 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 जस्तो हो नलजाइकन मजाले खाऊ है लजाउने त रगतमा छँदै छैन त मासुमा मिठै भएको थिएन मिठो भयो सब्जी त दिनु थोरै देखेँ क्या काटेको अनि हामी चाहिँ ससेस ल्याएको होइन र एकदमै लङ टाइम पछि मात्रै आज सँगै भएको है आज भन्दा पनि 3 दिन भयो आज 3 दिन भयो हामी सँगै भएको आफ्टर 5 years 5 years अलमोस्ट 5 years अनि यसरी सँगै बसेर गफ गर्दै खाएको चाहिँ आज है हिजो अस्ति नै खाएको हो कि तर रमाइलो धेरै गरियो तर हिजो अस्तिको भ्लगहरू नि हेर्नु एकदमै रमाइलो भयो हाम्रो चाहिँ हाम्रो माइल दिदीले खत्रै हाँसाउनु भएको छ
अभी है I am drinking water. जो करता है क्या मतलब कोक भन्न खानु खा क्या खाने हो सॉरी पछि हात बोइल गरेर कस्तो दामी हुन्छ नि अनि भोक लाग्यो तपाईँ कहिले किन भोक लाग्यो? सब्जी खाँदैन नखाने कस्तो फिल भयो अनि यो बिहान? ब्रोकली अनि यो साङ्चुहरू चाहिँ हाम्रो दिदीले नै घरमा Oh my god. रोपेर Organic तरकारी। अर्ग्यानिक हो क्या घरमै बनाउनु रेडी पार्नु हो छ्यामा हजुर कस्तो फिल भयो त नि नेपालबाट आएर ओ म त नेपाल आएर तिनीहरू सबैसँग भेटेर यसरी मेरो युट्युब भिडियोको लागि मुकबाङसँगै गरेर मुकबाङ गर्न पाउँदा एकदमै खुसी खाँदाखेरि लाज नमान्नु है हजुर। हस् यसरी खानु यसरी। अब अलि राउनु तिमीले टाढा गरिसक्नु मैले फसाले Oh my god. के ल्याइदिनु? खै किन्छु भनेको है अब अहिले चाहिँ खाँदा मिठो हो भोलि फेरि हाउडा गर्छ तर हामीले कति 5 प्याकेट पकाएको थियौ छैन खाएकै हो हो नि यस्तो उसकै यो रामेनहरू क्या खाएन खायो भने जति खायो झन् खानु मन लाग्छ नि होइन इन्स्टाग्राममा यस्तो खाएको देखेँ नि होइन त्यो युट्युबले कहिले रेकमेन्ड गर्छ नि त अनि हेऱ्यो भने कस्तो खान मन लाग्यो नि क्या अनि म त खान मन लाग्यो बित्तिकै राति भयो नि होइन वहाँ करेन्ट पाउँछ करेन्ट पाउँछ तर मैले साह्रै अस्ति ट्राई मात्रै गरेको थिएँ तर मैले खाने गर्दा कि त सिन्रामिन खान्छु कि त त्यो कालोवाला के भन्छ बुल्डक त्यसलाई के बुद्धको त खान्छु कोरियामा त पाउँछ हैन के करेन्ट करेन्ट हैन नेपाली नुडल्स जुन भयो भने 2 PM त्यस्तोहरू पाउँदैन वाइवाईहरू पनि पाउँछ अनि यस्तो हुन्छ म त अरूहरूको मुकबाङहरू एकदम हेर्छु नि त बाबु किन यति धेरै भात खाएर पछि नि उनीहरू त्यो खाएको हेरेर खानु मन लाग्छ है सामा यो के अलिक कोरियन केटी छ नि जुन त खाइन्छ नि त्यसले खतरा खान्छ नि त्यो फुच्चिलो कि एकचोटि जानु नि किन पछि भयो। एकचोटि क्या बाबुलाई मैले भिडियो कल गरेको थिएँ है बाबु र करेन्ट के अरे बुल्टक होला त्यतिखेर बनाएको के सिन्रामिन हो मैले बनाएको बनाएको थिएँ एकचोटि मैले सिन्रामिन होला अनि मसँग बोल्दा बोल्दै रामेन बनाएर है हामीले फ्राई गरेर कस्तो मिठो गर्नु हुने गरी खाइदिएको कि म त सबै कुरा हालिदिन्छु कि मैले त के अनि त्यो आलु फ्राई होला है त्यो पनि खाएको थियो तिमीले त्यो लाइक केएफसी जस्तो क्या चुरुम चुरुम होला फ्रेन्च फ्राइजहरु अहिले हामीले त्यत्रो खाएन होटेलमा आना फेरि अहिले नि त्यत्रो धेरै खाएन जति खाए पनि आना खान मन लाग्ने कि यो मुखले त ल हैन हान्दाखेरि दुख्ने फेरि है दाँत पनि कस्तो बलियो क्या खाँदै हाल्नु पर्छ नि झल्लहरू हुन यहाँ चाहिँ हाम्रो माइली चाहिँ लास्टै कमेडियन हुनुहुन्छ है पछाडि बसेर लास्टै हाँसेर यो चाउचाउ पनि आया भन्नुपर्छ साग पनि खानु हिजो दरो खायो नि त साग हामीले साग खानु है साग तपाईँ सिफुड कति खान्छ सिफुड खान्छु तर त्यति साह्रो फ्यान चाहिँ हैन त्यस्तो फ्यान चाहिँ होइन मैले त ओ माइ गॉड तपाईले अक्टोपस खानु भयो खान्छु मैले त त्यो चलिरहेको नि खाइदियो त्यो एक्सपिरियन्स लिने भनेर चामल त्यो त भिडियोमा पनि के चलेको त्यो घाँटीमा अड्किन्छ नि त्यो ठुलो त खाएर यत्रो सानो डर लाग्ने क्या
विदेशीहरूले त ठुलो खाइसिँगै खाइदिन्छ नि मैले फेरि सिनाइन पकाउँदाखेरि त्यो उमाल्दाखेरि नै सबै ब्रोक्लिनी अनि के हाल्छु मैले अन्डा त भइहाल्यो होइन अनि सागसब्जीहरू जस्तो सागहरू प्रायः साग हाल्छु अनि म चाहिँ फ्रोजन उस लिएर आउँछु क्या प्राउन र स्क्विड लिएर आउँछु होइन अनि त्यही हालेर खान्छु प्राउन चाहिँ मनपर्छ मलाई मलाई स्क्विड मनपर्छ स्क्विड एन्ड प्राउन मनपर्छ मिठो हुन्छ है हाम्रो कम्पनीमा खानाहरू एकदमै दिनै पछि चेन्ज गरेर दिन्छ क्या अनि फ्राई चिजहरू एकदमै मिठो मिठो दिन्छ चिल्लो त प्रायः आई थिङ्क सबै प्रायः नेपालीहरूलाई चाहिँ सी फुडमा चाहिँ प्राउनै मनपर्छ क्या कस्तो चमचम हुँदैन क्रिस्पी बिसाइड मम्मीलाई चाहिँ मन परेन मम्मी त मन पर्दैन फेरि सामानै मन पर्दैन जस्तो हामी म अस्ति यहाँ बनाएको थिएँ क्या कसरी किन हाल्यो मम्मीलाई प्राउनै मन परेन त यस्तो भयो बाबालाई चाहिँ लास्टै मन पर्छ है कति धेरै हालिदिएको मलाई लाग्यो त्यत्रो मिठो लाग्यो बेसरी मिठो लाग्यो म एउटा ब्रोकोली के गर्नु आफूले बनाउन आउँदैन अरूले बनाएको मात्र खान मन लाग्छ मिठो लाग्छ आफूले पकाएको त केही पनि मिठो लाग्दैन नि मलाई बहिनी हो र अघि क्या ओ माई गॉड गेन्जी गराउ रहेछ सरी खाना खाऊ भने ए वा ओके कहिले तर खतरा हुँदैछ है खानु नि सामान गरेको त आफैले खायो यति राख्ने उसमा बाबाले आना त्यस्तो कलाकार हुने ए बाबाले हेर्नु पाएन नि त लास्टमा होइन मैले लाउरे हो लाउरे बाबा लाउरे अब जहाँ पनि पुग्छ अब कन्सर्टमा लाउरे मैले चाहिँ लास्टमा भ्लगिङ गर्नु भनेर उसको भिडियो बनाएको थिएँ कि अनि त्यहाँ चाहिँ सधैँको म्युजिक बजिरहेको थियो त्यो रेस्टुरेन्टमा अनि म गीत गाउँछु भने म त त्यो ठुलै स्वर निकालै गाउँछ होला भने सोचेँ क्या पछि त्यो तिम्रो यो ट्राइपडको उसमा आइदियो त्यो हातमा सोचेँ त्यो त्यहाँ बिस्तारै बजाएर त्यो गरेँ बाबालाई लिरिक्स पनि आउन क्या तर त्यही धुनमा कि यतिको के सोर्ने यस्तो हँसाएर त्यहाँ त्यो वेटरहरू नि हाँसेको थियो क्या हेरेर अनि पछि कुन गीत गाएर लास्टमा देउरा के अरे छामा के भन्छ अरे देउरालीको चौतारीमा सबै आगो फेरि पुरानो गीत पनि आन कस्तो रमाइलो भइरहेको थियो लास्टमा है त्यहाँ ल गाइजहरू भ्याउनु भयो अलमोस्ट अलिकति बाँकी खाँदा ओ त्यो त गेन्जीले राखिदिएको बिचारा गेन्जी गेन्जी सुति हो गेन्जी चाहिँ तपाईँहरूले फेरि हिरो सोच्ला हिरोको नाम हो नि त होइन हिरो नि है फेरि हाम्रो किन यति खायो पेट हिरोइन बछ्यामा मात्रै भयो बाबु यति खायो बाबु के गर्नु म त करेन्टहरू सबै लिएर जानुपर्छ मिठो लागेको छामा है मिठो खालको है पिरो भएपछि त मिठै हुन्छ क्या अनि के हुन्न त लाँदाखेरि यस्तो प्याकेटको त के नि हुन्न क्या यो डेट भएकोहरू त सिल प्याक भएको त के नि हुन्न कसैको डिस्क्रिप्सन अनि एक्सपायर डेटहरू हुनुपर्छ क्या लिजिट हुनुपर्छ क्या त्यो हामीले घरमै लोकलहरू रेडी पार्छ नि त्यस्तोहरू पनि समात्छ है बाबु फेरि एयरपोर्टमा फेरि My mother put this भनेर अनि को खाने हो बा मलाई चाहिँ कोक एकदम मन पर्छ ओए मलाई धेरै हुन्छ लाग्यो धेरै हाम्रो खेल्नु चाहिँ कोक लभर बाबुलाई पनि मनपर्छ है तर खेल्नु जतिको चाहिँ होइन होला तर मलाई मन पर्दैन है सानो भयो कोक पनि मलाई त्यस्तो चाहिँ खानु त मन लाग्दैन तर मोमो र यस्तोहरूसँग चाहिँ फेरि अलिकति चाहिन्छ क्या अब तिमीहरू पर्यो विदेशी म पर्यो नेपालको त्यही भएर सादा जीवन उच्च विचार छ नि त मेरो होइन कोकमा निम्बु हालेर खाने दामी हुन्छ हो कोकमा निम्बु दामी हुन्छ प्लिज ओके ओके फाइन थ्याङ्क यू मलाई स्प्राइटमा मनपर्छ मिठो हुन्छ मिठो भयो छामी एउटा यो हो यो पिस खानु न एउटा
यो त उस भइसक्यो तल खसेको गेन्जीलाई खानु त बोल्छ वा खानु थियो वा आयो एउटा मासु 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 है देखाउनुलाई अनि छ मासु है मासु मासु अनि हल्का ग्रिनहरू खानु पर्यो नि त होइन मान्छेले आफ्नै शरीरमा मासु छ फेरि मासु खान खोज्छ किन तपाईँ भेजिटेरियन भिडियो हेरेर बस्नुहुने भ्युअर्सहरूको लागि है भेजिटेरियन तपाईँ त भेगन हुनुहुन्छ किन मान्छेसित मान्छेको मासु छ मान्छेको मासु बोकेर हिँडिरहेछ फेरि मासु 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 भन्छ फेरि मासु खान खोज्छ किन क्वेसन पानी पिने छ यो ड्यु पनि 5 वर्षमा खायो नि त मैले यो ड्यु पनि कोरियामा त यस्तो ड्यु पाउँदैन यस्तो स्लाइडाहरू स्प्राइट नै पाउँछ कोक पाउँछ स्लाइस स्लाइडर भन्छ कि स्लाइड स्प्राइट जस्तै हुन्छ कि तर उहाँको त कोकहरू पनि छुट्टै हुन्छ नि खामै होइन होइन कभर त छुट्टै हुन्छ कभर फरक हो के अरे कोकको टेस्ट सेम हुन्छ होइन तर स्प्राइटको चाहिँ लाइक डिफ्रेन्ट नै हुन्छ क्या कस्तो खल्लो हुन्छ कि भएको कोक त सेम हुन्छ नि त्यो के अरे सुगर फ्रीवाला मात्रै अलि तातो कि चिसो हो चिसो कोक खान्छ म चाहिँ कस्तो लाग्यो मिठो लाग्यो एकदम एकदम मलाई आज भोक लाग्थ्यो अनि मिठो लाग्यो अनि तिमीले त के अरे नास्ता खाएन नि त खाजा खाएन नि त हामीले त है त्यत्रो खायो मलाई डेन्जर खान्छ भनेर खासमा प्रिपेयर भएर बसेको थिएँ तर होइन र होइन भयो भने त अझै खान्थेँ कि तर यो बाबुलाई चाहिँ मोमो ल्याउनु पर्ने कि हामीले कस्तो मिस्टेक गरे के लाने भन्थ्यो कि यिनीहरू दुइटाले हो कि होइन यस्तो हो नि त हाम्रो एक बेला काम थियो मम्मी र बाबासँग कति दिमागमा भयो हाम्रो एक प्लेट म ल्याइदिएको तर मैले सक्छु जस्तो भएको थिएन भाइ है खाइदियो नि खाइदिएको भाइ त्यत्रो खाइदियो हामीले टक्क यहाँ किम्ची अनि टक्क एउटा मासु पोलेको मासु वाउ यत्तिकै नै रुचाउने रहेछ न मिठो हुन्छ त है खाना खाने एउटा यो खानु न प्लिज गाइस कोरियन नुडल्स चाहिँ एकदमै मिठो हुँदो रहेछ पिरो अब पिरो भएपछि त त्यतिकै मिठो भइहाल्यो तर फ्लेभर पनि मिठो रहेछ जे होस् अब हामीले त उहाँ त त्यो बुल्ता घरमा त रामेनहरू खाइरहेको थियो नि त तर यस्तो चिज चाहिँ धेरै खानु नि हुँदैन कहिलेकाहीँ चाहिँ केही पनि हुँदैन किनभने अब टेस्ट नै लिनुपर्छ नि त यस्तो चिजहरूको त एकदम मिठो भयो ससेज पनि एकदम मिठो अनि ब्रोकली त्यस्तै स्यालेड खाइरहेको छ नि कोक खाइरहेको छ यो स्यालेडहरू त झन् मिठो भइहाल्यो अनि सबसे मेन कुरा चाहिँ आज खिनु र बाबुसँग बसेर मुकबाङ गर्न पाउनु नै ठुलो कुरा हो है हामीलाई नै छ्यामाको च्यानलमा आएर मुकबाङ गर्न ओहो पाउँदा म एकदम भाग्यवान ठान्छु म मेरो आबालाई धन्यवाद भन्न चाहन्छु मलाई यो दुनियाँमा ल्याएर यसरी लिएर आएको रहेछ त्यही भएर मेरो युट्युबमा आउनु पाएको तर खुसी लाग्यो हामीहरू अलमोस्ट कति 5 इयर पछि भेट्यो है अनि यसरी बसेर छ्यामाको च्यानलमा आउनु है अब त फेरि धेरै टाइम छ नि यसरी फेरि भिडियोमा सँगै आउनु भनेको त है कोही यता कोही उता कोही यता है अहिले यो लास्ट आज मात्रै त हुन्छ होइन भातहरू त खाइन्छ होला भोलि बिहान एक दिन हो एक छाकको हामीसँग खाने भनेको है त्यहाँबाट हामी गाउँ गइहाल्छ के अरे तिमी त हुन्छ नि त तर बाबु हामी 3 जनासँगै भनेको त अझै हो लास्ट अनि अब त कति वर्षपछि हो भने अब है टाइम चाहिँ ट्याक्कै मिलाउन सक्दैन कि यसरी नै संयोगले टाइम मिल्यो भने त राम्रो हो खुसीको कुरा हो है त्यही नै हो अनि एकदमै मिठो भयो हाम्रो यो कोरियन नुडल चाहिँ रमाइलो पनि भयो खुसी पनि लाग्यो अनि हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो मुकबाङ भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद अनि आजको हाम्रो यो मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मन पर्यो भने लाइक पनि गरिदिनु होला अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त्यही नै हो सबैजनाले धेरै धेरै माया गरिदिनु होला सबैजनालाई अनि Ana mocho.
कति मजा आएको के बाई बाई आजलाई यति नै हो फेरि पनि होइन यो सकेपछि बल्ल भिडियो इन्डप गर्ने कोक अलि खाने हो भयो अर्को धेरै भयो जस्तो भयो क्या सकेपछि क्याम्पे यो भ्युअर्सहरूको लागि भयो नि सिद्धान हो यसको लागि चाहिँ लाइक त बन्छ है फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु सबैजनाले साथ र सपोर्ट गरिदिनु होला माया गरिदिनु होला धेरै धेरै धन्यवाद सबैजनालाई आजलाई यति नै बाई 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 नमस्ते बाबु ल सँगै ल तिम्रो स्टाइलमा भन न सँगै नमस्ते गरौँ न सबैले सँगै नमस्ते गर्ने सुरु अब गर्नु पर्यो के छैन तर लास्टमा पनि कति मजाले हाँसी खेल्नु गरिदिनु न ल ल ल ल बाई बाई नमस्ते गरौँ 1 2 3 बाई बाई नमस्ते